दर्शकबिन नमस्ते। टाइम्स टेलिभिजन द्वारा प्रसारण भइरहेको सुशासन बहस कार्यक्रममा तपाईहरुलाई स्वागत। म वीरेन्द्र मन। आजको कार्यक्रममा हामी विशेष गरेर यो कोरोनासँग जोडिएर कोरोना संक्रमणको अवस्थादेखि लिएर र अहिले विपन्न र गरिब समुदायका समस्या भइरहेको अवस्था छ भने अर्कोतर्फ सरकारका कामहरूको पनि जनताले अब समीक्षा गरिरहेको अवस्था छ, प्रदेश, संघीय र स्थानीय सरकारहरूको। तर हरेक निर्वाचन या लोकतन्त्रको मेरुदण्ड भन्ने हो भने निर्वाचन हो। मेरो जनप्रतिनिधि कस्तो हुनुपर्छ, मेरो लागि कुन जनप्रतिनिधि उपयुक्त हो भनेर लोकतन्त्रमा मत दिने वा निर्वाचित गराउने पद्धति भनेको निर्वाचन हो। तर हाम्रो देशमा यो सम्पूर्ण प्रक्रिया र लोकतन्त्रलाई घाँटी निमेट्ने काम जो राजनीतिक दलहरू छन् तिनीहरूले गरिरहेको अवस्था छ। जनताबाट बहिष्कृत भइसकेको व्यक्तिलाई, जनताबाट पराजित भइसकेको निर्वाचनमा व्यक्तिलाई राष्ट्रिय सभामा लगेर मन्त्री बनाउन, उपप्रधानमन्त्री बनाउनको निमित्त जाल प्रपञ्च भइरहेको अवस्था छ। र यस्तो अवस्था जो कोरोनाका संक्रमणका बीचमा अर्थतन्त्रलाई, विश्वका सबै अर्थतन्त्रहरू धराशायी भइरहेको अवस्थामा हाम्रो अर्थतन्त्रलाई त्यति प्रभावित नपारेको अवस्थामा कतै न कतै एकजना व्यक्तिको पनि योगदान हो भने उहाँ हुनुहुन्छ अर्थमन्त्री डाक्टर युवराज खतिवडा। गभर्नरबाट अवकाश भएपछि उहाँलाई राष्ट्रिय सभामा मनोनित गरियो, राष्ट्रिय सभामा मनोनित गरेर अर्थमन्त्री बनाइयो। तर अर्थमन्त्री भइसकेपछि गोला प्रथाबाट उहाँको कार्यकाल 2 वर्ष भयो र 2 वर्षपछि उहाँ आफ्ना पदबाट राजीनामा दिनुभयो। संसद सदस्यता समाप्त भएपछि र संसद नभएको व्यक्ति पनि 6 महिनासम्म मन्त्री हुन पाउँछ भनेर प्रधानमन्त्रीले फेरि उहाँलाई 6 महिनाको लागि नियुक्त गर्नुभयो र राष्ट्रिय सभामा फेरि मनोनित, किनभने विगतमा पनि उहाँ सरकारबाट मनोनित कोटामा सांसद बन्नु भएको थियो र फेरि मनोनित सरकारले गर्छ भने आशा र अपेक्षा थियो। तर पार्टी भित्रको जन्जाल भनौं, विवाद भनौं र त्यो विवादले युवराज खतिवडा जस्ता योग्य व्यक्तिलाई एक प्रकारले भन्ने हो भने मिल्काई दिएर निर्वाचनमा पराजित भएका व्यक्तिहरूलाई पुनः स्थापित गरिएको अवस्था छ। अर्कोतर्फ प्रदेश सरकारले धेरै आलोचना पछि, प्रदेश सरकारको धेरै आलोचनापछि प्रदेश सरकार बल्ल तल्ल जागेको अवस्थामा छ। अब मणिपाल अस्पताललाई कोरोना विशेष अस्पताल बनाउने तर्खर र तयारीमा सरकार लागेको छ। यसको निर्णय पनि गरिसकेको अवस्था छ भने अर्कोतर्फ सबभन्दा जटिलता र कुरा के हो भने अहिले सर्वसाधारणहरू जसरी कोरोनाको संक्रमण उच्च भइरहेको अवस्था छ, बढिरहेको अवस्था छ, यस्तो अवस्थामा आयुर्वेद प्रति सर्वसाधारणको रुचि जागिरहेको छ। र यस्तो अवस्थामा विभिन्न ठाउँमा खास गरेर कोरोना लागिसकेपछि संक्रमण भइसकेको व्यक्तिहरू जो आइसोलेसन क्वारेन्टाइनमा बसेका व्यक्तिहरूलाई सबैलाई आयुर्वेद सँगसँगै आयुर्वेदको पनि अंग्रेजी दबाईको सँगसँगै आयुर्वेदका औषधिहरू पनि दिन्थ्यो र शरीरमा त्यसले इम्युनिटी पावर, रोग प्रतिरोधात्मक क्षमतालाई वृद्धि गर्छ भनेर विश्वासका साथ सर्वसाधारण त्यसको सेवन गर्थे। र कतिपय ठाउँमा विज्ञानले माने नमाने पनि सर्वसाधारणको भनाइलाई मान्ने हो भने यसले कतै न कतै इम्युनिटी पावर, रोग प्रतिरोधात्मक क्षमतालाई बढाएको छ। र तर हाम्रो प्रदेश सरकारको अहिले पनि जुन दृष्टिकोण छ, काम गर्ने जुन पद्धति छ, त्यो भनेको हावादारी पद्धति मात्रै हो। विभिन्न अस्पतालहरूको पैसा दिएर विभिन्न अस्पतालहरूको कार्य वा विभिन्न भौतिक पूर्वाधारहरूलाई बढाइएको अवस्था छ, तर आयुर्वेदलाई हेला गरिएको अवस्था छ। आयुर्वेदलाई हेला गरिएको छ र सर्वसाधारणहरू जसरी आत्मसात गरिरहेको अवस्था छ, तर प्रदेश सरकारले यसलाई हेला गरेको छ। एक सुक्को पैसा दिएको छैन, औषधि खरिदको पैसा दिएको अस्पतालमा छैन र त्यस कारणले पर्याप्त औषधि पनि खरिद गर्न नसकेर आज सर्वसाधारणहरू मलाई रोग प्रतिरोधात्मक क्षमता बढाउने औषधिहरू दिनुस् भनेर माग्दाखेरि थोरै दिएर काम चलाउनु पर्ने अवस्था छ। यस्तो कहाली लाग्दो र व्यथितिपूर्ण अवस्था छ र खास गरेर अहिले पनि
जुन सरकारको कार्यशैली छ, प्रदेश सरकारको कार्यशैली छ, यदि तपाईं नीति कार्यक्रमलाई सरसरी उल्टाएर हेर्नुहुन्छ भने सरकारले कतै न कतै ती सबै पद्धतिलाई आयुर्वेद लगायतका जुन चिकित्सकीय पद्धति छ त्यसको विकासमा प्रतिबद्धता व्यक्त गर्छ, तर कार्यशैली हुँदैन। कार्यशैलीमा अहिले पनि स्वास्थ्य विभागमा आयुर्वेद चिकित्सकको जुन दरबन्दी छ त्यो दरबन्दी छैन, त्यसकारणले त्यसका लबी भइरहेको अवस्था छैन र सर्वसाधारणको जसरी आइसोलेसन, क्वारेन्टाइन र बिरामी भइसकेर हस्पिटलमा भर्ती हुनु तिनीहरूले पनि जुन पाउनु पर्ने हो आयुर्वेदका सुविधाहरू, किनभने आयुर्वेदले धेरै नकारात्मक असर गर्दैन भन्ने पनि बुझाइ छ आम जनताको र चिकित्सकले पनि भनिरहेको छ र त्यसकारणले पनि त्यसलाई सेवन गर्दा कुनै बेफाइदा हुने अवस्था त देखिँदैन। त्यसकारणले त्यसलाई सरकारले सँगसँगै प्रमोट गरेर धेरै जसो स्थानीय तह र प्रदेश सरकारले त्यसलाई प्रमोट गरिरहेको अवस्था छ र हाम्रो प्रदेश सरकार त्यसलाई हेला गरेर बसेको छ। यस्तो कहाली लाग्दो अवस्था छ भने र आज हामी आजको कार्यक्रममा हामीले समाजसेवी एकजना समाजसेवीलाई पनि निम्त्याएका छौं, उहाँसँग हामी संवाद गर्छौं। आखिर जब लकडाउन सुरु भयो, कोरोना संक्रमण नेपालमा देखियो, सरकारले लकडाउन गरे, त्यस बेला साता नबित्दै गरीब विपन्नलाई राहत दिनको तछार मछार देखियो। तर अहिलेको अवस्था हेर्ने हो भने ती समाजसेवीहरू बेपत्ता भइसकेको अवस्था छ र आज हामीले त्यही प्रश्नहरू उहाँसँग खोज्छौं। आखिर ती विपन्नलाई अहिले घरमा चुलो कसरी बल्ने त? समस्या त्यस्तै अवस्थामा छ भने र अहिले विभिन्न कोरोनाकालाई जोडेर विभिन्न अनुसन्धानहरू भएको छ, ती अनुसन्धानलाई हेर्ने हो भने कोरोनाले करिब करिब 80% लाई कोरोना लाग्दा पनि उनीहरूले थाहा नपाए पनि, अर्थात 80% व्यक्तिलाई कोरोना लाग्यो, तिनीहरूले थाहा नपाइकन आपसे आप ठीक भइरहेको अवस्था छ। किनभने बिस्तारै कोरोना संक्रमण देखियो, त्यसका लक्षणहरू देखिएन, केही देखिएन, व्यक्तिले टेस्ट पनि नगराए पनि तिनीहरूलाई अटोमेटिक ठीक भइरहेको विश्व स्वास्थ्य संगठनको जुन सर्वेक्षणहरू आइरहेको छ त्यसले देखाएको छ। अर्को 14% व्यक्तिलाई यो अलि लक्षण देखिन्छ या रुगा खोकी लाग्छ, त्यसले सामान्य हिसाबमा त्यसलाई बुझ्दै बुझ्दै ठीक पनि भइहाल्ने अवस्था छ र करिब करिब 6% जति व्यक्तिलाई अस्पतालमा अलि लक्षण देखिएर केहीलाई जटिलता देखिएर अस्पतालसम्म ल्याउनु पर्ने अवस्था छ। तर पनि त्यो जोखिम जुन हाम्रो बढिरहेको अवस्थामा छ त्यसमा प्रदेश सरकारको ध्यान जानुपर्ने अवस्था थियो। तर अहिले कता न कता बल्ल तल्ल मणिपाल अस्पताललाई सुनिएको, सुरुमै अस्पताललाई आइसोलेसन बनाउने, त्यसमा बिरामीलाई राख्ने भनेर सुरुदेखि नै चर्चा चल्यो। तर कसैले चासो लिएन, सबैले गएर अनुगमन गरे, फोटो खिचाए, सामाजिक सञ्जालमा पोस्ट गरे र त्यो कुरा सिद्धियो, त्यतिकै सिद्धियो। बल्ल तल्ल प्रदेश सरकारले अब त्यसलाई कोभिड विशेष अस्पताल बनाउने, किनभने त्यहाँका भौतिक संरचना हेर्ने हो भने नगर क्षेत्र भन्दा बाहिर पनि छ, त्यहाँ जनघनत्व पनि त्यो एरियामा धेरै छैन, अस्पतालको संरचना त्यसलाई बेड राख्ने र लगायतका पनि धेरै छ र जसरी संक्रमितहरूको संख्या बढिरहेको छ प्रदेश नम्बर 2 मा र त्यसकारणले त्यहाँ बिरामी राख्दा अन्य सहजता पनि आउने थियो। र अहिले पनि आज पनि मैले सामाजिक सञ्जाल खोलेर हेरे, केही व्यक्तिले हामीले त सुरुदेखि प्रयास गरेको, बल्ल तल्ल प्रदेश सरकारले अहिले गरेको त्यसमा योगदान पनि हाम्रो हो भनेर पनि केही जिम्मेवार व्यक्तिका चेलाहरूले लेख्न थालेको अवस्था छ। मेरो गुरुजीले यस्तो गर्नुभयो, अहिले बल्ल तल्ल यस्तो भइरहेको छ। त्यो कुराहरू नगरौं। यदि गरेको भए आज यस्तो अवस्था हाम्रो नगरमा दुरावस्था हुँदैन थियो। आज दिनहुँ व्यक्तिहरूलाई संक्रमित भइरहेको डाटाहरू आइरहेको अवस्था छ। कम से कम मैले सुरुदेखि भनेको छु, नगरमा प्रवेश गर्ने हरेक नाकामा यदि सेनिटाइजर, हात धुने साबुन पानीको व्यवस्था दिएको भए जनकपुरमा यस्तो लकडाउन गरेर बजार बन्द गरेर गर्नुपर्ने अवस्था त्यति साह्रो थिएन। किनभने हामी सुरुमा यदि सतर्कता अपनाउँदै हरेक चौकमा साबुन पानी र सेनिटाइजरको व्यवस्था गरिदिएको भए आज यस्तो जटिलता आउने थिएन। तर गर्ने कल्ले, किनभने हामीसँग इच्छा शक्ति छैन, हामीलाई जसरी पनि मिडियामा आउने महत्कांक्षा हामीमा देखिएको अवस्था छ। अब लागौ प्रसंगहरू, हामीसँग विविध प्रसंगहरू छ। आज हामी सबैभन्दा पहिला तपाईहरु समक्ष प्रदेश 2 को कोरोना संक्रमितको अपडेट प्रस्तुत गर्न चाहन्छु। प्रदेश नम्बर 2 पछिल्लो 24 घण्टामा 169 जना कोरोना संक्रमणको पुष्टि भएको छ। प्रदेश नम्बर 2 को सामाजिक विकास मन्त्रालयले दिएको जानकारी अनुसार संक्रमित हुनेमा 37 जना महिला
र 132 जना पुरुष गरी 169 जना संक्रमित भएको वरिष्ठ जनस्वास्थ्य प्रशासक विजय कुमार झाले जानकारी दिनुभयो। धनुषामा 13 जना महिला 21 जना पुरुष गरी 34 जना, महोत्तरीमा 11 जना महिला र 32 जना पुरुष गरी 43 जना, सिराहामा 10 जना पुरुष, बारामा 4 जना महिला र 15 जना पुरुष गरी 19 जना, पर्सामा 6 जना महिला र 20 जना पुरुष गरी 26 जना, रौतहटमा 1 जना पुरुष, सप्तरीमा 3 जना महिला र 32 जना पुरुष गरी 35 जना संक्रमित भएका छन्। संक्रमित हुनेमा सर्वसाधारण सहित प्रहरी, स्वास्थ्यकर्मी, बैंकका कर्मचारीहरू समेत रहेका छन्। आजको प्रदेश यो कोरोनाको जुन सामाजिक विकास मन्त्रालयले तथ्याङ्क पठाएको छ त्यो तथ्याङ्कमा छ। अर्कोतर्फ प्रदेशका मुख्यमन्त्री प्रदेश सरकारले अब कोरोना विशेष अस्पताल मणिपाल अस्पताल जुन जनकपुरका नगरभन्दा बाहिर छन्, मणिमण्डपको छेउमा निर्माण गरिएको छ, त्यहाँ निर्माण गर्ने सरकारले निर्णय गरेको छ। प्रदेश सरकारले जनकपुर धामको मणिपाललाई कोभिड विशेष अस्पताल बनाउने भएको छ। प्रदेश संकट व्यवस्थापन केन्द्र पीसीएमसी को शुक्रबार बसेको बैठकले कोभिड संक्रमितको उपचारको लागि छुट्टै अस्पतालको रूपमा मणिपाललाई तयार गर्ने निर्णय गरेको हो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सम्पन्न बैठकमा मणिपाललाई कोभिड विशेष अस्पताल बनाउने कार्य तत्काल सुरु गर्नका लागि समितिले भनेको छ। मुख्यमन्त्री लालबाबु राउतले प्रदेशमा कोभिड विशेष अस्पताल बनाउन उपयुक्त स्थान मणिपाल रहेकोले तत्काल तयारी प्रक्रिया अगाडि बढाउन निर्देशन दिनुभयो। प्रदेशमा कोभिड विशेष अस्पताल नहुँदा संक्रमितको उपचारमा समस्या हुँदै आएको छ। संक्रमितको व्यवस्थित तरिकाले उपचार गर्नका लागि तत्काल मणिपाललाई कोभिड विशेष अस्पतालको रूपमा परिणत गर्न सबै तयारी अगाडि बढाउनको लागि उहाँले निर्देशन दिनुभयो। भएको जनशक्तिलाई व्यवस्थापन गर्दै थप जनशक्ति लोक सेवा आयोगको मार्फत थप गर्ने प्रक्रिया अघि बढाउन जानकारी मुख्यमन्त्री राउतले दिनुभयो। हाल प्रदेशका कोरोना संक्रमितको उपचार प्रादेशिक अस्पताल, जिल्ला अस्पतालहरूमा हुने गरेको छ, तर त्यो दीर्घकालीन समाधान नरहेकोले तत्काल वैकल्पिक स्थल मध्ये मणिपाललाई कोभिड विशेष अस्पतालको रूपमा परिणत गर्ने निर्णय गरेको छ। कोभिड विशेष अस्पताल तयार गर्नका लागि आवश्यक स्रोत साधन र जनशक्ति व्यवस्थापनको जिम्मेवारी सम्बन्धित मन्त्रालयलाई दिएको छ। बैठकले कोरोना रोकथाम तथा नियन्त्रण कोषमा 10 करोड रुपैयाँ थप गर्ने निर्णय गरेको छ। प्रदेश सरकारले 25 करोड रुपैयाँको कोष स्थापना गरेको थियो। रकमको आवश्यकता महसुस गरेर 10 करोड रुपैयाँ थप गर्ने निर्णय गरेको हो। कोरोनाको महामारी रोकथाम र नियन्त्रण गर्नका लागि प्रदेश सरकारले प्रयोगशाला र अस्पताल व्यवस्थापनमा जोड दिने निर्णय गरेको छ। आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवले अब एक्सनमा आउनुपर्ने तर्क गर्नुभयो। विगतको निर्णयहरूलाई कार्यान्वयन गरेर अघि बढ्नुपर्नेमा उहाँले जोड दिनुभयो। सामाजिक विकास मन्त्री नवल किशोर शाहले विगतका निर्णयहरू तत्काल कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। यसै साता मात्र सम्पन्न भएको महामारी नियन्त्रणका लागि चाल्नुपर्ने कदमहरू बारे संकलित सुझावहरू बैठकमा प्रस्तुत गरिएको थियो। मुख्य न्यायाधिवक्ता दीपेन्द्र झाले 8 जिल्लामा मुख्य रूपमा पीसीआर सञ्चालन र त्यसको व्यवस्थापनको लागि सुझाव दिएको बताउनुभयो। वीरगञ्जमा थप पीसीआर र जनशक्तिको माग गरिएको छ भने अन्य जिल्लाहरूमा पीसीआर को व्यवस्थापनमा गर्न सुझाव दिएको थियो। मन्त्रीज्यूहरू बल्ल भन्नुहुन्छ अब एक्सनमा आउनु पर्यो, विगतका निर्णयहरू कार्यान्वयन गर्नु पर्यो, अर्थात् यति दिनसम्म प्रदेश सरकार सुतेर बसेको थियो भन्ने कुरा साबित भइसकेको छ। मन्त्रीज्यूको कथनबाट हामीलाई यो आजको जुन बैठकका निर्णयहरू थियो, बैठकमा बोलेका जुन मन्त्रीज्यूहरूको धारणा थियो, मुख्यमन्त्रीजीको सञ्चार सचिवालयबाट प्राप्त भएको छ। त्यसकारणले भोलिको दिनमा आउने दिनमा मुख्यमन्त्रीज्यूहरू भन्नुहुन्छ मेरो कुरालाई तथ्यलाई तोड मरोड गरेर प्रस्तुत गर्यो, मैले नबोलेको कुराहरू आयो त्यो कुरा भन्न पाउनुहुन्न भने, किनभने साबित भइसकेको छ। उहाँकै सचिवालयबाट प्रेषित भएको यो समाचारले देखाइसकेको छ, मन्त्रीज्यूहरूको कथनबाट पनि प्रमाणित भइसकेको अवस्था छ कि मन्त्रीज्यूहरू अहिलेसम्म सुत्नु भएको थियो, बल्ल जाग्नु भएको छ। अब कोभिड नियन्त्रण संक्रमणलाई रोकथामको लागि अब एक्सनमा आउनुहुन्छ रे। अब लागौं जसरी अहिले सर्वसाधारणको रुचि खास गरेर भन्ने हो भने
सर्वसाधारणको रुचि आयुर्वेदतर्फ जडीबुटीतर्फ आकर्षित भइरहेको अवस्था छ। किनभने सर्वसाधारणहरूलाई अहिले पनि जुन हाम्रा परम्परागत औषधिहरू थियो त्यसमाथिको विश्वास जागिरहेको अवस्था छ। कोभिड-19 महामारी नियन्त्रण गर्न महोत्तरीका गाउँ नगर बस्तीमा जडीबुटीको प्रयोग हत्तै गरेको छ। विशेष गरी सामाजिक सञ्जालमा कोभिड-19 विरुद्ध रोग प्रतिरोधी क्षमता बढाउन बेसार, अदुवा, गुर्जो, तुलसी, सिन्कौली, पारिजात जस्ता वनस्पतीय जडीबुटी निकै प्रभावकारी हुने सन्देश बाक्लै देख्न थालेपछि पछिल्लो समय यहाँ यस्तो जडीबुटीको प्रयोग हत्तै गरेको हो। यसबाहेक कोरोना संक्रमण पुष्टि भएर 2 साता होम आइसोलेसन बसाएपछि निको भएर बाहिरी आएकाहरू पनि आफूहरू यिनै वनस्पतिको प्रयोगले कोरोना संक्रमणलाई परास्त गर्न सफल भएको बताएपछि यी जडीबुटीको महत्व झनै चुलिएको छ। अहिले नेपाली कांग्रेसका महासमिति सदस्य तथा बर्दिवास नगरपालिका 14 का बासिन्दा चिरञ्जीवी हमालको बिहान 1 घण्टाको दैनिकी नै घर नजिकैको बगैँचामा गुर्जोको लहरा खोज्ने र संकलन गर्नेमा बित्छ। तुलसी, सिन्कौली, पारिजातका पात संकलन यसै अवधिमा गर्ने गरेको हमाल बताउनुहुन्छ। बिहान बेलुका गुर्जोको रस 1-1 गिलास, दिनमा 3-4 पटक तुलसी र पारिजातका पात तथा अदुवा र बेसार हालेर पकाएको पानी खाने दैनिकी नै बनिसकेको उहाँको भनाइ छ। गत असारदेखि आफ्नो यो दैनिकीले उच्च रक्तचाप, मधुमेह, लगातार पेट कराइरहने समस्या हराएको हमाल बताउनुभयो। जिल्लाकै भंगा नगरपालिका 4 का वार्ड अध्यक्ष अशोक कुमार महतोले साउनको अन्तिम साता दिनुभएको सागको नतिजा पोजिटिभ आएपछि होम आइसोलेसनमा बस्नुभयो। होम आइसोलेसनको बसाइको क्रममा गुर्जोको तातो झोल, तुलसी, पारिजात, बेसार, अदुवा, सक्कर मिसाएर पकाएको तातो पानी तथा दैनिक 3-4 पटक हरियो पत्तीको चिया खाएरै उहाँले 15 दिन भित्र कोभिड-19 लाई परास्त गरेको बताउनुभयो। महतो जस्तै बर्दिवास 1 का बासिन्दा तथा व्यवसायी विनोद भण्डारी र बर्दिवास 9 पशुपति नगरका बासिन्दा संचारकर्मी ललन कुमार मण्डलको कोभिड-19 परास्त गर्न जडीबुटी प्रयोगमा यस्तो अनुभव छ। जताततै ती वनस्पतिको प्रयोगबारे सकारात्मक चर्चा बढेपछि घर घरै यसको प्रयोग बढ्दो छ। पछिल्लो समय त जताततै हुर्केका रुख र झाडीहरूमा बाक्लै देखिने गुर्जोको लहरा अब संकलन गरेर 2-4 पैसा आर्जन गर्न पनि भेटिन थालेका छन्। कोभिड-19 सन्तास बीच यी वनस्पति बारे जताततै सकारात्मक चासो बढेको छ। कोभिड-19 सन्तास छल्न जारी निषेधाज्ञा भित्र मोबाइल चलाएर समय कटाउनेको संख्या निकै छ। यस बीचमा नेपालीको भान्सामा प्रयोग हुने मसालाहरू बेसार, अदुवा, सिन्कौली बारे शरीरमा रोग प्रतिरोधी क्षमता बढ़ाउने सहयोग हुने कुरा राजनीतिक क्षेत्रका उपल्लो तहबाट व्यक्त हुनु छिमेकी मुलुक भारतका प्रतिष्ठित अस्पतालहरूले पनि यी वनस्पतीय गुणबारे लगातार सामग्री पस्किनु र कोभिड-19 संक्रमण परास्त गरेकाहरूको अनुभवले यस्तो वनस्पतिको महत्व र चासो बढाएको बर्दिवास 5 चेरुका बासिन्दा वानिक राज काफ्लेको भनाइ छ। अहिले कोभिड-19 संक्रमणको सन्तास बीच यस्ता वनस्पतिको घरायसी प्रयोग बढेसँगै बिरुवा जोगाउने गोडमेल गर्नेको क्रम बढेको देखिएको छ। बेसार, अदुवा, सिन्कौली, मरिच, ज्वानन जस्ता मसालाको व्यावसायिक खेती कै चलन भए पनि यो व्यापक हुन भने नसकेको देखिन्छ। अब बिस्तारै यस्ता औषधीय गुणको वनस्पति खेतीमा चासो बढ्न यस भेगका स्वास्थ्य विज्ञको विश्वास रहेको छ। तर प्रदेश 2 सरकारको भने अहिले पनि स्वास्थ्य अस्पतालमा विभिन्न अस्पतालहरूमा सरकारले पैसा लगानी गरिरहेको अवस्था छ, तर आयुर्वेदलाई उपेक्षा गरिरहेको अवस्था छ। एक सुको पैसा दिएको छैन। औषधि खरिदको जुन जसरी विगतमा पैसा थियो यसरी नै पैसा विनियोजन गरिएको छ र यसले अहिले सर्वसाधारणको चासो पनि बढिरहेको अवस्थामा तिनीहरूलाई धान्न समस्या भइरहेको पनि अस्पतालका चिकित्सकहरूको कथन रहेको छ। वनस्पति विज्ञ तथा आयुर्वेद चिकित्सकले रोगसँग लड्ने प्रतिरोध क्षमता बढाउन नेपालमै पाइने जडीबुटी गुर्जोको प्रयोग गर्नुपर्ने सुझाव दिइरहेको अवस्थामा प्रदेश 2 सरकार भने अहिले पनि आयुर्वेदलाई उपेक्षा नै गरेको देखिएको छ। कोरोना संक्रमण फैल्न थालेपछि विभिन्न अस्पतालहरूलाई औषधि लगायत आवश्यक पूर्वाधार विकासको लागि प्रदेश सरकार र संघीय सरकारले रकम विनियोजन गरे पनि आयुर्वेद अस्पताललाई हेला गरे जस्तै देखिएको छ। नेपालमा पाइने महत्त्वपूर्ण जडीबुटी गुर्जो हो। गाउँतिर गुर्जोको लहराको नामले चर्चित छ। औषधीय गुणले भरिपूर्ण यो लहरा नेपाली
ग्रामीण भेगमा ज्वरो, रुगाखोकी र चिसोमा लाग्ने बात लगायतका अन्य रोग अधिक रोगको औषधिको रूपमा प्रयोग गरिन्छ। साथै विभिन्न खालको एलर्जी, चर्मरोग, पेट रोगमा रामबाण मानिन्छ। पछिल्लो समय मधुमेह, क्यान्सर लगायतका पनि यसको औषधीय गुणको महत्त्व रहेको आयुर्वेद चिकित्सकहरूको दाबी छ। अहिले कोरोनाको संक्रमणसँगै यसको सेवन गर्नेको संख्या समेत बढेको छ। विश्वभर कोरोना भाइरसको सन्तास फैलिएको छ। हालसम्म खोप वा कुनै उपचार पद्धति विकास नभएकोले देशभित्रै रहेको जडीबुटीको उपयोग गर्नुपर्ने सुझाव पनि विज्ञहरूको छ। तर प्रदेश सरकारको भने यसतर्फ दृष्टि पुग्न सकेको छैन। कोरोना लागेका बिरामीका परिवारहरू यसबाट जोगिनका लागि सर्वसाधारणहरू दिनहु अञ्चल आयुर्वेद औषधालयमा रोग प्रतिरोधक क्षमता बढाउन औषधि माग्न आउने गरे पनि सरकारले बजेट अभाव रहेको कारणले माग अनुसार सरकारले पर्याप्त बजेट व्यवस्था नगरेको कारणले माग अनुसार दिन समस्या भइरहेको औषधालयका प्रमुख डाक्टर सीमा झाले बताउनुभयो। औषधालयको मार्फतबाट अहिले जुन कोभिड-19 को महामारीको बेलामा यसलाई रोकथाम र नियन्त्रण गर्नको लागि आयुर्वेदको पनि ठूलो भूमिका रहेको छ। त्यस सन्दर्भमा हाम्रो आयुर्वेद विभागले जुन एउटा प्रोटोकल जारी गरेको छ त्यसमा 10-15 ड्रग लिस्टहरू छन्। त्यसमध्ये हामीले जेनरली जुन यहाँ प्रयोगमा ल्याउने औषधिहरू छन्, हजुर गुर्जो भयो, एउटा गुर्जो जसलाई जसको साइन्टिफिक नेम टिनोस्पोरा कार्डिफोलिया छ। लोकल ल्याङ्ग्वेजमा हामीलाई गुर्गुज, त्यसके बाद अपना गुर्जो, अश्वगन्धा, यष्टी मधु, तुलसी, यहाँबाट हामीहरू वितरण गर्ने भनेको आमलकी औषधिहरू यहाँबाट वितरण भइरहेको छ। अहिले यहाँ चाप हामीले अहिले पहिलादेखि बढेकै छ। अब कोभिड-19 को महामारीको बेलामा अहिले औषधिहरू पनि पर्याप्त मात्रामा पाउने अवस्था छैन, या कुनै भ्याक्सिनको पनि खोज भएको छैन। त्यस सन्दर्भमा अहिलेको जनतामा के जनचेतना जागेको छ भने आयुर्वेदिक औषधिहरू प्रयोग गरेर हामी केही हदसँग बच्न सक्छौँ या यो कोभिड-19 सँग लड्ने क्षमता हामीमा बढ्छ कि भनेर यहाँ हामीलाई पहिलाभन्दा डिमान्ड बढेको छ। यहाँ आउनुहुन्छ कर्मचारीकै टिमहरू, यहाँ आउनुहुन्छ सरकारी कार्यालयहरूको कर्मचारीहरू आउनुहुन्छ, या यो वरिपरिको बिरामीहरू जो हामीलाई दिनुहोस्, गुरुची भयो, अश्वगन्धा भयो, आमलकीहरू हामीलाई सेवा पाऊँ भनेर यहाँ आउनुहुन्छ बिरामीहरू। यति बढेपछि प्रदेश सरकारले बजेट विनियोजनमा थप गरेको छ कि छैन? असारसम्म त त्यस्तो हामीले केही थप बजेट भनेर पाएका थिएनौँ। अब यो साउनदेखि त नयाँ बजेट कार्यक्रमहरू बन्ने प्रक्रियामा छ। अब त्यसमा थप भएर आउने हो भनेर अहिलेसम्म त्यस्तो केही हामीलाई जानकारी भएको छ। उहाँले नेपालमा आयुर्वेदका विभिन्न जडीबुटीहरू समेत रहेको र तिनीहरूको उपयोगिता समेत अहिलेको अवस्थामा निकै प्रभावकारी देखिएको छ। झाले आफूले औषधि खरिद लगायतका लागि पटक पटक मन्त्रालयसँग माग गरे पनि कुनै सुनवाई नगरिएको कारणले समस्या आएको बताउनुभयो। कोरोना कहरको बीचमा प्रदेशका सर्वसाधारणको अहिले आयुर्वेद तर्फ रुचि बढेको मात्र होइन, सर्वसाधारणहरू जडीबुटी सेवन गर्न समेत आकर्षित भएका अवस्था छन्, भइरहेको छ। उनीहरू जडीबुटी बढी सेवन गरिरहेको अवस्था छ। अर्कोतर्फ कोरोना संक्रमणबाट मृत्यु भइसकेका परिवारजनहरूको पीडा आफ्नै छ। एक त तिनीहरूलाई सेनाले लासलाई व्यवस्थापन गर्छ, संक्रमण फैलिने डरले आफन्तहरूलाई निकै टाढा राखेर लासलाई देखाइदिने गरिन्छ र सम्पूर्ण प्रक्रिया त्यही नेपाली सेनाले गर्ने गर्छ भने आफन्तहरू एउटा धार्मिक आधारमा तिनीहरूलाई अन्य पद्धतिहरू, धार्मिक पद्धतिहरू गर्ने गरेको छ। तर तिनीहरूको परिवारलाई दूर दूर छिछीको जुन अवस्था छ त्यो अवस्थाका कारणले झन् त जुन वैदिक कर्महरू गर्नुपर्ने अवस्था छ त्यसका पण्डितहरू समेत नपाइरहेको अवस्था छ। र यस्तो पीडा बीच एक त तिनीहरू यो संक्रमणको कारणले आफन्तहरू गुमाइसकेको अवस्था छ भने वैदिक कर्मको लागि पण्डितहरू समेत नपाइरहेको अवस्था छ। यस्तो पीडाबाट तिनीहरूका परिवारहरू, आफन्तहरू गुज्रिरहेको अवस्था छ। प्रदेश नम्बर 1 मा विशेष गरी यस्तो अवस्था देखिएको छ। कोरोनाको संक्रमण बढेर मृत्यु हुनेको संख्या बढिरहेको छ भने मृत्युका व्यक्तिहरूको सामाजिक रूपमा नै अहिले बहिष्करण जस्तो अवस्था देखिएको छ।
उसले उनीहरूमा समेत पीडा हुन थालेको छ। मोरङको पत्थरी शनिश्चरी नगरपालिकाको एक परिवारले बाबुको मृत्यु पश्चात काजक्रिया गर्ने पण्डित नपाउँदा दुखेसो गरेका छन्। पत्थरी शनिश्चरी 2 मोरङका 65 वर्षीय गौरी शंकर शिवाकोटीको गत शनिबार निधन भएपछि परिवार यति बेला शोकमा डुबेको छ। शिवाकोटीको भेन्टिलेटरमा राखेर उपचार गर्दा गर्दै विराटनगर स्थित न्यूरो हस्पिटलमा मृत्यु भएको थियो। मृत्यु पश्चात काजक्रिया गर्ने पण्डित र मलामी जान ठिक्क परेका गाउँलेहरू सबै पाखा लागेर कोरोना संक्रमणबाट परिवारको कुनै सदस्यको मृत्यु भए समाज नै उपेक्षा गर्ने रहेछ भन्ने भान यति बेला शिवाकोटी परिवारमा परेको छ। बाबु गुमाएको पीडा छँदैछ, अर्कोतिर काजक्रिया गर्न पण्डित समेत पाएनौ। आफ्ना बाबुको मृत्युपछि काजक्रियामा बसेका छोरी लीला सापकोटा ले दुखेसो पोखिन्। मृत्यु भएको 3 दिनपछि मात्र नजिक रहेको संस्कृत पाठशालामा छलफल गरी पण्डितहरूको जोहो गरेपछि मात्रै शिवाकोटी परिवारको मृत्युपछिको सांस्कृतिक रीति अगाडि बढिएको छिमेकी जगन्नाथ नेपालले बताउनुभयो। तर अर्को कुरा यहाँनेरि एकदम ब्राह्मण नपाएर 200 जनालाई फोन गर्दा नि कोही ब्राह्मणहरू आउनु भएन हाम्रो काम गराउनलाई। अर्को कुरा समाज पनि यहाँनेरि एकदम आउँदै नआउने, आए पनि पर गर्नुहुन्छ। हुन त उहाँहरूले सामाजिक दूरी कायम गर्नु राम्रो कुरा हो, तर हामी कसैलाई पनि सुन्नौँ। बाहिर आएर बोलेर जाँदा पनि त कम्तीमा हाम्रो मान्छे रहेछ भन्ने त हुन्छ। त्यो कुरामा चाहिँ एकदम चित्त नबुझेको हो कि उहाँलाई डेङ्गु भनेर PCR चेक गरायो अरे, अनि मात्र डक्टरहरूले डेङ्गु भन्ने कन्फर्म भएपछि मात्र उपचार गर्न थाल्नुभएको हो। सुरुमा अब डेङ्गु भनेर यत्रो 10-12 दिनसम्म भेन्टिलेटरमा राखेर उपचार गरुन्जेल चाहिँ उहाँहरूले सुन्नुभयो। तर लास्टमा मरेपछि चाहिँ कसरी हाम्रो PCR रिपोर्ट चाहिँ पोजिटिभ आउँछ भन्ने यो हामीलाई चाहिँ एकदम लागेको कुरा। त्यत्रोचोटि चेक गराउँदा चाहिँ सधैँभरि नेगेटिभ आयो, मरेपछि चाहिँ कसैले छुँदैन भन्ने लागेर किन त्यस्तो भएको हो। यो चाहिँ अब यो कुरा कोसँग जति यहाँ छ यहाँ सुन्ने भयो, मान्छेहरू छतासिल्ला सबै हिँड्नु भयो, यहाँ एकदम सुन्ने भयो। मैले अघि यहाँनिर हुँदाखेरि पनि यहाँ जनप्रतिनिधिहरू आउँदाखेरि मैले कुरो भन्ने त्यही कुरो मैले देखेको कुरो। अब त्यस पछाडि फेरि भरे बेलुका चाहिँ त्यस पछाडि हामीले के गर्यौँ भने अब के गरेर विकल्प गरौँ भनेर भन्दाखेरि यहाँको एउटा कुसुस बनायौँ। हामी सबैजना यहाँ जति वरिपरि छिमेकी भए जति पनि भएर लग्यौँ। उहाँहरू प्रत्यक्ष हुनुहुन्छ होइन, 20-30 जना कतिजना थियौँ, त्यही जति थियौँ त्यहाँ लगेर चाहिँ हामीले त्यो कुसको बनाएर त्यो फुलमाला राखेर सँगै हाम्रो हिन्दू परम्परा अनुसार लगियो। त्यहाँनिर सद्गत गरियो अनि आइयो। अब यहाँ राख्यो। अब त्यस पछाडि त अब त्यो बिहानदेखि बिचरा सानो बालकको केटो छ नि त, यहाँ त त्यसले त खाएको पनि थिएन, 13 वर्षको केटो। अब यहाँनिर काम गर्ने मान्छे कोही पनि छैन। भोलिपल्ट हिजोको कुरा, अब हिजो यहाँनिर गराउने, अब हाम्रो गुरुलाई यहाँनिर गरायो। उहाँको अब किशोर श्राद्धमा विचार गर्नु हुँदैन मैले भन्ने कुरा आयो। अघिल्लो दिन यहाँ दिपक गुरुलाई पठाएको रहेछ। अब दिपक गुरु आउनुभयो। दिपक गुरु आउँदाखेरि चाहिँ दिपक गुरुलाई अब भोलिपल्ट उहाँ कसले यहाँ नगर, त्यहाँ कोरोना लागेको छ जानु हुँदैन भनेर त्यहाँबाट फोन आयो, के आयो त्यसको कुरो पनि अघि बिहान अलिकति यहाँ भेला भएको थियो होइन, उहाँहरू पनि बस्नुभयो। यता बाबुको कामका लागि 13 वर्षका छोरा साइमन बसेका छन्। बाबु गुमाएको पीडासँगै बाल मस्तिष्कमा पर्ने नकारात्मक असरबारे पनि समाजले सोच्न नसकेको मृतकका ज्वाइँ सन्तोष दङ्गालले बताउनुभयो। उर्लाबारीमा बस्दै आएका दङ्गाललाई कोरोना लागेको छ अरे भनेर पटक पटक फोन आउने समाजले पनि छिछि दूर दूर गर्ने गरेको दुखेसो पोख्नुभयो। स्थानीय सामाजिक तथा राजनीतिक व्यक्तित्व युवराज बास्कोटाको पहलमा पण्डित खोज्ने लगायतका विषयमा पहल गरेपछि जनप्रतिनिधिको टोली पनि घरमा पुगेको परिवारले बताए। अघिल्लो दिनसम्म वाडा तथा नगरका कोही पनि प्रतिनिधि नपुगेको र छिमेकी पालिकाबाट फोन गरेपछि मात्र प्रतिनिधिहरू सहानुभूतिको लागि पुगेको परिवारले बताए। 2 दिन अघिदेखि शिवाकोटीलाई रातमा अत्यन्त धेरै ज्वरो आउने गरेको थियो। घरमै नै सामान्य प्रारम्भिक उपचार गर्दा पनि ठिक नभएपछि मंगलबार अस्पतालमा उपचारका लागि लगिए। ज्वरो आएको भनेपछि टेस्ट गर्दा रिपोर्टमा डेंगू लागेको भन्ने प्रमाणित भयो। डेंगूको उपचारका लागि लाइफ गार्ड अस्पताल विराटनगरमा लगेर 24 घण्टा राखेपछि बिरामीलाई आईसीयू भेन्टिलेटर चाहिन सक्ने डाक्टरहरूले सल्लाह दिएपछि उनलाई लाइफ गार्डबाट विराट नर्सिङमा लगियो। त्यहाँ पनि अस्पतालले 3 घण्टासम्म राख्दा पनि
बिरामी लिन नमानेपछि थप उपचारका लागि न्युरो हस्पिटल लगिएको थियो। त्यसपछि न्युरो हस्पिटलमा बिरामी राखियो र सम्पूर्ण परीक्षणहरू गरिएको थियो। परीक्षणका रिपोर्टहरू आउने र उपचार गर्ने क्रम चलिरहेको थियो। शुक्रबार एमआरआई, सीटी स्क्यान, कोरोना लगायतका टेस्टहरू गरिएको थियो। शनिबारसम्म पनि रिपोर्ट आएका थिएन, तर रिपोर्ट नै नआए हस्पिटलले बिरामीको मृत्यु भइसकेको भनेर घर लैजान भनेको थियो। अगाडि गरिएको सम्पूर्ण परीक्षणमा कोरोना नदेखिएको तर मृत्युपछि आएको रिपोर्टमा कोरोना देख्नु हस्पिटलको बदमासी रहेको आफन्तहरूले बताइरहेका छन्। राखेर 12 दिन उपचार गरे हो। 5.5 लाख रुपैयाँ हस्पिटललाई बुझाएको। लास्ट लिएर आउँदाखेरि लास्टमा झोलामा पनि पैसा 33-35 हजार दुईटा झोला सबै लिएर गइहाल्यो। अनि रिपोर्टहरू पनि सबै रिपोर्टहरू पनि उसैले लग्यो। नेगेटिभ पोजिटिभ त्यो हस्पिटलमा गरेको सबै पेपरहरू सबै उसैले लग्यो। अनि अब त्यो उता लग्यो सद्गत गरौँ पुरो के गरौँ त्यो थाहा भएन। अब यहाँ आइसकेपछि चाहिँ अब मान्छे अगाडि नै भागम भाग भइरहेको थियो। यहाँ त 10-15 जना मात्रै थियौँ हामी। यसको र हामीहरूले त्यतिखेर भनेको सबै फेरि पनि सब सङ्कलन गर्न लगाएर सरोज सरहरू उहाँहरू गएर उहाँहरूले 11 बजी दिनुभएको। 11 बजी दिएको 2.5 घन्टासम्म बस्दाखेरि पनि के गरौँ अब हामीहरूको मान्छे लान पाइन्छ कि पाइँदैन भनेर हामीहरूले सोद्धाखेरि त्यहाँ त्यो केमा सोध्यौँ सर हामीहरूले फोनबाट सरहरूले पनि सोध्नु, बहिनीले पनि गरी त्यहाँको त्यो प्रशासनले पनि सोध्यो। प्रशासनले सोधिसकेपछि उहीँ मेल गरिदिन्छौँ तपाईँहरूले बिरामी लास लान पाउनुहुन्छ भनेर तन्ना सन्ना माग्यो अरे बेरबार गरेर अनुहार सन्मार जिउ केही देखाइएको थिएन हाम्रो मान्छेको, मरेको मान्छेको। पैतालामा पनि त्यो त्यस्तो मुनि पनि फर्म हालिदिएको थियो, सेतो फर्म हालिदिएको थियो र पुरै चाहिँ तन्नाले बेरिदिएको थियो। त्यही अवस्थामा ल्यायौँ। ल्याइसकेपछि हामीहरूलाई करिब करिब मैले चाल पाउँदा चाहिँ विराट चोकमा आइपुगेपछि फोन आयो र चाहिँ साइड लगाएर राख्नु है गाडी भनेर भन्दा बेलबारी पुग्दा चाहिँ ट्राफिक अगाडि जय दाई आइपुग्नु भएको थियो। त्यहाँनिर गाडी रोक्नु भनेर जय तामाङसित कुराकानी गरेर हामीहरूलाई सिधै कानेपोखरीको पुलिससँग जिम्मा लाउनु भयो। जिम्मा लगाइसकेपछि त्यहाँबाट ल तपाईँहरू के गर्नुहुन्छ जय दाईको सल्लाह अनुसार हामीहरूलाई सिधै चाहिँ के अरे बिच जङ्गलमा लगेर रोक्यो। रोकेर हामी त्यहाँनिर प्रहरीलाई जिम्मा लाएर हामी त्यहाँ बस्दाखेरि साँच्चै भन्नु हो भने गाउँ समाज एउटा साथीभाइ वडाका प्रतिनिधिहरू कसैले तँलाई कस्तो छ, पानी खान्छस् कि के छ कि भन्ने कुरा पनि कसैले सोधखोज पनि भएन। हामीहरूले फोन गर्थ्यौँ ल हामी आउँदैछौँ भन्दा भन्दै झन्न हामीहरूलाई त्यही पुलिसले बरु चाहिँ के अरे 1.5 लिटर पानी दिएर हामी बाँच्यो। 3 घन्टा 4 घन्टा हामी बिच जङ्गलमा बस्नु उपचार गरेको हो। सब लिएर आउँदै गरेको आफन्तलाई कानेपोखरीमा रोकेर करिब 3 घण्टापछि नेपाली सेनाको टोलीले सद्गत गरेको थियो। सबै चेकजात पश्चात भेन्टिलेटरमा राखिएको बिरामीलाई कसरी कोरोना लाग्छ, मृत्युपछि आएको रिपोर्टमा कोरोना भनेर अस्पतालले लास नै हेर्न नदिनुको परिवारमा आशंका उब्जिएको छ। सबसँगै आएका आफन्तहरू सबैजना होम क्वारेन्टाइनमा रहेका छन्। क्वारेन्टाइनमा रहेकाहरू पनि कुनै पनि समस्या नरहेको तर समाजले हेर्ने दृष्टिकोण फरक भएको उनीहरूको भनाइ छ। अस्पतालले डेंगू भनेर उपचार गराइरहेको बिरामीको मृत्युपछि आएको रिपोर्टमा कोरोना पोजिटिभ देखिए पनि आफूहरूलाई अस्पतालले दिएको रिपोर्टमा पूर्ण विश्वास नभएको मृतकी छोरीको भनाइ छ। यता मृतकको पहिलो चरणमा डेंगूको लक्षण देखिएर उपचार गरेको स्थानीय सरकारले जानकारी पाए पनि अहिलेसम्म पनि सो क्षेत्रमा डेंगूको अस्तित्व छर्किन सकेको छैन, जसकारण कोरोनाको त्रासमा रहेका स्थानीय अहिले पनि डेंगूको पनि उत्तिकै सन्तासमा बाँचिरहेको अवस्था छन्। हो दर्शकवृन्द, यस्तो अवस्था छ। खास गरेर जताततै हेर्ने हो भने यस्तै अवस्थाबाट सर्वसाधारणहरू गुज्रिरहेको छ। सबैभन्दा यदि कुनै व्यक्तिमा बिरामी भयो भने बिरामी भइसकेको व्यक्तिलाई अहिले अस्पतालले धेरै जसो अस्पतालले भर्ना लिन मानिरहेको अवस्था छैन। खास गरेर रुगाको कि ज्वरो आयो भने अस्पतालले भर्ना लिनै मानिरहेको अवस्था छैन। कतिपय व्यक्तिको मृत्यु खास गरेर अस्पताल धाउँदै भएको छ। प्रदेश नम्बर 2 को पनि कहाली लाग्दो अवस्था यस्तै छ। केही व्यक्तिहरू एकजना कार्यालयका प्रमुखलाई कोरोना संक्रमणले संक्रमित भए। त्यसले जब मलाई समस्या भयो म संक्रमित छु भनेर भनिसकेपछि हरेक अस्पतालमा भर्नाको लागि हार गुहार गरे,
तर कसैले भर्ना लिएन। अन्तमा एम्बुलेन्स भाडा गरेर काठमाडौँ गए र काठमाडौँमा उपचारको लागि भर्ना भए, बल्ल सन्चो भएर घर फर्किनु भएको छ। एउटा कार्यालयको प्रमुखको सरकारका एउटा जिम्मेवार कर्मचारीको यस्तो हाल यहाँका अस्पतालहरूले गरिरहेको अवस्था छ भने सर्वसाधारणको हविगत के होला र कल्पना गर्न सकिन्छ। तर सरकार भनेको एउटा हावादारी कुरा गरेर कि अस्पताल माफियाहरू छ, अस्पताललाई कारबाही गर्छु, अरे बाबा तपाईको अधीन तपाईले दर्ता प्रमाणपत्र दिएको हो र अस्पताललाई कारबाही गर्ने, त्यो सबै अहिले पनि संघीय सरकारको अधीनमा छ, निजी अस्पताल तपाईको अधीनमा छँदै छैन, अनि कारबाही कसरी गर्नुहुन्छ? त्यो हावादारी कुरा गरेर सरकारले आज जसरी काम गरिरहेको छ त्यो होइन। वातावरण बनाउनुपर्छ, अस्पतालका व्यवस्थापकसँग सरकारले छलफल गर्नुपर्छ, तपाईहरुलाई के समस्या छ, किन बिरामीलाई भर्ना लिनुहुन्न भन्ने कुरा हामीले सहजीकरण गर्नुपर्ने अवस्था छ। त्यो सहजीकरण नगरेर एउटा द्वन्दात्मक अवस्थालाई सृजना गरेर द्वन्द्वको वातावरण निर्माण गर्ने सरकारको जसरी तयारी छ त्यसले कतै न कतै सर्वसाधारणलाई पनि समस्या भइरहेको अवस्था छ। सरकारको लगानी निजीमा शून्यताको अवस्था देखिएको छ। तपाईले के दिनुभयो? कम से कम यदि सरकारी अस्पताललाई सुविधा दिनुभयो, केही पैसा थप्नुभयो भने कम से कम निजी अस्पतालहरूलाई पनि सरकारबाट हुन सक्ने सहुलियत गरेर त्यसमा र तिनीहरूको वातावरण बनाउनु पर्ने थियो, तर त्यो देखिरहेको अवस्था छैन। सरकारका रिपोर्ट प्रदेश नम्बर 2 को प्रादेशिक जुन प्रयोगशाला छ त्यसका रिपोर्टहरू एउटै अर्को हुन्छ। काठमाडौँमा गएर निजी अस्पतालमा चेक जाँच गर्यो भने रिपोर्ट अर्कै आउँछ। यस्तो लथालिङ्ग अवस्था छ स्वास्थ्यको र त्यसपछि व्यक्तिको जबसम्म यो सरकारी स्तरबाट सुधार्नु पर्ने काममा ढिला सुस्ती र सुधार हुँदैन भने व्यक्तिले मृत्युवरण नगरे के गर्छ र? त्यसकारण सरकारले यो भाषण गरेर हुँदैन कि सरकार बल्ल तल्ल मन्त्रीजी भन्नुभयो अब एक्सनमा जानुपर्छ। वास्तवमा भन्ने हो भने सरकार अहिले जागेको अवस्था छ। अर्कोतर्फ निषेधाज्ञा लगाइएको छ। कोरोना संक्रमणको संख्या बढिरहेको अवस्थामा बाजारहरू जुन किसिमले खुल्नु पर्ने हो त्यसमा खुलिरहेको अवस्था छैन र विपन्नहरू आज बेरोजगार भइरहेको अवस्था छ। जब पहिलो चरण अर्थात सुरुमा जब नेपालमा कोरोना संक्रमणका बिरामीहरू देखियो, सरकारले लकडाउन गरे, कडाइका साथ पालन गरे, त्यसपछि गरीब र विपन्नको घरमा समस्या भयो र राहत दिनेहरूको भीड देख्न थाल्यो। सामाजिक सञ्जालमा फोटोहरू आउन थाले कि मैले यति किलो चावल फलाउनलाई दिए, मैले यति दिए, यस्तो गरे। तर आज यतिको दिन भइसक्दा पनि अहिले ती विपन्न समुदायको हाल खबर लिने कोही छैन, किनभने विपन्नको घरमा अहिले पनि चुलो बल्न सक्ने अवस्था छैन। सरकारी स्तरबाट राहत पुग्न सकिरहेको अवस्था छैन भने अर्कोतर्फ जसरी विगतमा निजी स्तरबाट समाजसेवीहरूले राहत वितरण गर्दै थिए त्यसमा पनि क्रमिक रूपमा कमी आएको छ, तिनीहरूले पनि गरिरहेको अवस्था छैन। कोरोना संक्रमितको संख्या बढेपछि तराई मधेसका जिल्लाहरूमा अहिले निषेधाज्ञा लगाइएको छ। निषेधाज्ञाका कारण सर्वसाधारणहरूको घरमा कतिपय ठाउँमा बस्ने गरेका व्यक्तिहरू समेत काम नपाएको अवस्था छ भने विपन्न समुदायलाई समस्या भइरहेको अवस्था छ। विगतमा जसरी तछार मछारहरू राहतको लागि भएको थियो अहिले देखिएको छैन र जो सामाजिक सञ्जालमा आफ्नो फोटोहरू खिचाएर राख्ने गरेका थिए आज समाजसेवीहरू तिनीहरू सबै बेपत्ता भइसकेका छन्। हामीले वैद्यनाथ शाह जनकपुरका समाजसेवी हुनुहुन्छ, सफाई अभियन्ता हुनुहुन्छ, उहाँलाई सोध्यौं सुरुमा तपाईहरूले निकै राहत बाँट्नुभयो, अहिले कता बेपत्ता हुनुहोस्, हेर्नुहोस् उहाँको भनाई जस्ताको त्यस्तै। बैजनाथजी, अहिले जसरी नि तपाईको अहिले लकडाउन त्यसपछि निषेधाज्ञाले कोरोनाले गरिब विपन्नलाई धेरै समस्या भयो, दान गर्नेहरू राहत दिनेहरू आयो। आज अहिले जुन अहिले वास्तवमा अवस्था परिरहेको छ दलितलाई, त्यो जसलाई आवश्यकता छ तिनीहरूले पाइरहेको छैन, किन तपाईहरु त्यहाँ सुक्नुभयो समाजसेवीहरू? हैन, समाजसेवीले सुतेको त छैन, लागेको त छ, तर समाजसेवीहरूलाई समस्या के आएको थियो कि जब पहिलाको लकडाउन जो थियो 11 गतेदेखि जो चालू भएको थियो, हामीहरूले 13 गतेदेखि यो राहत वितरण चालू गरे गरिब विपन्नमा। 3000 परिवारभन्दा माथि त मैले नै असहाय संरक्षण मञ्चबाट सामाजिकको सहयोगले मैले गरेको छु। करिब मैले एलान पनि गरेको थिएँ, हरेक टिभी इन्टरभ्यूहरूमा पनि अनि एफएममा पनि मैले नम्बर पनि दिए थिएँ। 74-75 दिनसम्म हामीले डाइरेक्ट डेली हामीले बाँटेको थिएँ।
त्यसको पछि अहिले के थियो त्यतिकै बेला सरकार स्तरले 1 रुपैयाँ पनि सहयोग हामीहरूले पाएको छैन। त्यति बेलाको पनि लाग्छ कि 7-8 लाख रुपैयाँ जति देनदारी पनि हामीहरूले भएको छ। तर मान्छेले जुन पनि मान्छेले आफ्नो हिसाबले सामाजिक मान्छेले करिब 8-10 ठाउँमा यहाँ खाना पनि चालु भएको थियो। सबै मान्छेले आफ्नो जति पनि तागत थियो सबै लगाइदिएको थियो। अब फेरि के भयो कि 2 महिना जति पसलहरू खुल्यो भने फेरि जीवन सामान्य भएको थियो। तर फेरि अब हेरिरहेछु 20-22 दिनदेखि बन्दी भयो। अब 2-4 दिनदेखि हामीहरूलाई पनि अब राहतको लागि फोनहरू आइरहेको छ। अब भोलिदेखि हाम्रो असहाय संरक्षण मञ्चले यो जनक चोकमा फेरिदेखि यो राहत वितरणको कार्यक्रम चालु गर्न लागेको छ। किनकि वास्तविकमा त सरकारको हुनुपर्ने थियो, यो कुराहरू गर्नुपर्ने हो। किनकि पैसा त त्यहाँ छ। हामीहरूले सामाजिक मान्छेले यहाँ अब हजुरहरूसँग सहयोग गरेर यो गरिरहेको छु। एउटा मान्छेसँग 5-5, 6-6 चोटि हामीले पैसा पनि सहयोग मागिसकेको छु। अब हामीलाई पनि अब समस्या यो भयो कि कतिचोटि अब मैले समाजसँग पैसा लिएर गरौँ भनेर। त्यति बेला हामीले 45 दिनसम्म यहाँ जति पनि बाहिर जो सुरक्षाकर्मीहरू छन् उहाँहरूले पानी पनि खुवाइए, नास्ता पनि खाजा पनि खुवाइए। अनि जति गरिब असहाय जहाँबाट पनि फोन आइयो हामीहरूले त्यति बेला राहत पनि पुगाएको थिएँ। अहिले आवश्यकता छ नि राहतको, त्यो बेलामा त्यति आवश्यकता थिएन होइन। आवश्यकता वास्तविक कुरा गर्नुहुन्छ भने त्यति बेला अहिलेभन्दा ज़्यादा आवश्यकता थियो। किनकि त्यति बेला 1.5 महिनापछि 45 दिनपछि यहाँको नगरपालिकाहरूबाट राहत वितरण भयो। तर जो मान्छेले प्रत्येक दिन कमाउने खाने मान्छे, लेबर क्लास, बाहिरबाट मान्छे आएको थियो उसलाई त 2 दिनपछि समस्याहरू उत्पन्न भयो नि। त 2 दिनपछि त हामीहरूले 13 गतेदेखि असहाय संरक्षण मञ्चले राहत वितरण त गरियो। वास्तविक कुरा त्यति बेला समस्या थियो। किनकि यो बिचमा बन्दी खुल्यो भने मान्छेले बाहिरको पनि बाहिर गइहालेछ। अनि जो जनकपुरमा लेबर क्लास गर्ने मान्छे लेबर क्लासहरू पनि फेरि गरेर जीवनहरू बिताउन लागेको थियो। तर यो 20 दिनदेखि फेरि बन्दी जो निषेधाज्ञा चालु भएछ अब अलिअलि समस्याहरू उत्पन्न भएको छ। अनि के गर्नुहुन्छ तिनीहरूलाई? अब तिनीहरूलाई त हामीहरूले सामाजिक मान्छे छु। अब यही समाजको सहयोगले भोलिदेखि अब सोचिरहेछु जनक चोकमा फुड सेन्टरको फुडको हो, त्यहाँ फुड ब्याङ्कको हामीहरूले सबै मिलाएर सामाजिक मान्छे सबै मिलाएर त्यहाँ गरौँ। त्यसमा चावल हुन्छ, दाल हुन्छ, पिठो हुन्छ, अनेक जो पनि हामीहरू सक्छौँ त्योहरू पनि त्यहाँ राखिदिने। अनि जसलाई गरिब असहायलाई जरुरी पर्यो भने त्यहाँबाट लिनुहोस्। अनि जसलाई दिनुपर्ने हुन्छ त्यो त्यहाँ जम्मा पनि गराइदिनुहोस्। किनकि तपाईँकै सहयोगले यो कुराहरू भइरहेको छ, यसमा कुनै सरकारको सहयोग छैन। जो पनि भइरहेछ भोलिदेखि जसरी विपन्न समुदाय छ नि जसलाई राहत तपाईँहरू दिनुहुन्छ तिनीहरूलाई सबभन्दा पहिले असरी अहिले स्वास्थ्यका सचेतना कार्यक्रमको आवश्यकता छ। तिनीहरूलाई अब तिनीहरूले साबुन किन्ने कि खाने, मास्क किन्ने कि खाने, सेनिटाइजर किन्ने कि खाने, यो समस्या छ। तिनीहरूको लागि यदि हामीले कोरोना सङ्क्रमणलाई रोक्ने हो भने त ती कुराहरू गर्नु पर्यो। हो, हाम्रो असहाय संरक्षण मञ्चले अहिलेसम्म गरिब विपन्नहरूको लागि 17,000 भन्दा बढी हामीले यो मास्क वितरण गरिसकेको छु। अनि अभियान पनि चलाएको छु। करिब 1,000 जति हामीले साबुन पनि वितरण गरेको छु। करिब 600-700 जति सेनिटाइज पनि वितरण गरेको छु। त हामीहरूले जो गर्नुपर्ने काम हो गरिरहेको छु, अभियान चलाइरहेको छु। हामी जति पनि गर्छु भने सरकार जति त गर्न सक्दैन। सामाजिक स्तरले हामी पनि जो गरिब विपन्न असहाय अहिले यो बिचमा हेरिरहेको थिएँ मास्क लगाइरहेको थिएन, 200 रुपियाँ चलान काटिरहेको थियो, भर दिनमा 1000 मोटरसाइकल समातिरहेको थियो। त त्यसै कारणले त्यो बिचमा पनि हामीहरूले अहिलेसम्म निरन्तर हाम्रो यो मास्क वितरण, साबुन वितरण, सेनिटाइज वितरण हामीले पनि गरिरहेको छु। यो अभियान पनि चलाइरहेको छु। हरेक ठाउँबाट हामीले इन्टरभ्यू तहत यो कोरोनाबाट कसरी बच्छ त्यसको बारेमा पनि हामीहरूले अभियान चलाएको छौँ। हामीहरू महिलाहरू पनि छन्। हामीहरू त एक हिसाबले अभियान पनि चलाएको छु, सहयोग पनि गरिरहेको छु, सहयोग लिइ पनि रहेको छु। तपाईँहरूलाई के भन्छ नि, तपाईँहरू सहजताको अवस्थामा मात्रै काम गर्नुहुन्छ, विषम परिस्थितिमा तपाईँहरू लुकेर बस्नुहुन्छ। म तपाईलाई यो कुरा बताउन चाहन्छु कि अहिले त अलिअलि मान्छे पनि बाहिर निस्किरहेको छ। तर चैत्र 11 गते जुन दिन लकडाउन गर्यो त्यो दिनदेखि करिब 2 महिना जति बजारमा 3टा मान्छेलाई मात्रै मैले हेरिरहेको थिएँ। एउटा सुरक्षाकर्मीलाई, अर्को एउटा पत्रकार बन्धुलाई, अनि तेस्रोमा हामीहरू थियौँ अलिअलि समाजको मान्छे। अनि त्यसको पछि त एउटा कुकुर अनि एउटा गाईमाल यो मात्रै हुन्थ्यो। तर डर अहिले डर पनि छैन। डर त यति मान्छेको थियो कि बाहिर पनि निस्किन डर लागिरहेको थियो। तर त्यति समयमा मैले
करिब करिब 2.5 महिना जति घर घरमा गएर राहत मैले पुर्याएको छु। त्यो तपाईहरुकै माध्यमले, पत्रकारकै माध्यमले, हरेक माध्यमबाट तपाईहरुले पनि ज्ञात थाहा होला कि हामीले त्यो समयमा जानको परवाह नगरिकन मैले गरिरहेको छु। अहिले पनि 20 दिन भयो, अब अनुभूति भइरहेको छ कि गरिब असहायलाई जरुरी पर्छ भने हामीहरू अब भोलिदेखि पनि हामीले राहतको फेरि कार्यक्रम चालू गर्न लागेको छु। यदि त्यो बीचमा 2टा मान्छे पनि मर्यो असहाय, उलाई क्रिया गर्ने पनि पैसा थिएन, हामी कहाँ आयो? त्यो 2टा मान्छेलाई हामीले दाह संस्कारदेखि क्रिया अन्तिम क्रियासम्म पनि हाम्रो असहाय संरक्षण मञ्चले गरेको छ। हालाकि यो असहाय संरक्षण मञ्च जनकपुर धामको पूर्ण रूपले समाजको पैसाले भइरहेको छ। म पटक पटक भनिरहेको छु, म एउटा पुलको काम मात्रै गरिरहेको छु। रहिगयो हामीले फ्रन्ट लाइनमा सुरुवैदेखि काम गरिरहेको छु। हजुरहरूकै कतिचोटि न्युज बनाउनु भएको छ। बजारमा कोही पनि मान्छे थिएन त्यति बेला। अहिले त मान्छेको डर पनि अलि कम भयो, त मान्छेले धरले रूपले बाहिर निस्किरहेछ। तर त्यति बेला कहाँ मान्छे बाहिर निस्किन्थ्यो? अहिले यो एउटा कुरा भन्नुहोस्, कोरोना जुन अहिले छ नि, कोरोनाको डर मात्र हो कि कोरोनाले अब विज्ञले अनेक कुरा भन्छन्, तर नगरमा के हुन्छ कि त सुरुमा डर थियो, अहिले डर छैन। जस्तो कि बजार पनि खुल्यो भने त्यतिकै भिड हुन्छ। जसरी सतर्कता भन्छ कि सतर्कता गर्नुपर्छ, त्यसमा पनि कमी छ। यो अब डर हरायो कि वास्तवमा कोरोनासँग के हो यो अवस्था? हेर्नुहोस्, सबभन्दा पहिला के हुन्छ, कुनै चिज जब नयाँ हुन्छ भने, जस्तो यो कोरोना कोभिड-19 को मतलब जब चाइनाबाट सुरुवात भयो कि लाखौँ लाख मान्छे मतलब पोजिटिभ भएछ, हजारौँ मान्छे डेली मरिरहेको छ। चाइना पछि तपाईँको अमेरिकाको कुरा आयो, यत्रो ठुलो इटली जो पुरा दुनियाँमा पुरा वर्ल्डमा यत्रो ठुलो स्वास्थ्यको मामलामा सबभन्दा ठुलो छ, त्यो ठाउँमा यत्रो मान्छे मरिरहेछ। अब उसलाई जलाउने, उसलाई गाड्ने पनि ठाउँ छैन भनेर यो भयावह स्थिति जब आयो भने मान्छेलाई अत्यधिक जस्तो भित्रीबाट डर लाग्यो। अब त मान्छे नै बच्दैन दुनियाँमा, यस्तो भयावह स्थिति आयो। त्यसको पछि बिस्तारै बिस्तारै अब इन्डिया पनि आयो। अब इन्डियामा जब आयो भने इन्डियाको पपुलेसन को हिसाबले अलि इन्डियामा कम असर हुन लाग्यो। यसको फेरि पहिला काठ थिएन, पछि जाँदा जाँदा यसको अब काठ के आयो कि दूरी बनाएर बस्नुस्, सेनिटाइजर युज गर्नुस्, मास्क युज गर्नुस्, तातो पानी खानुस्, गुर्जो खानुस्। हामीलाई इम्युनिटी बढाउँछु भने हाम्रोमा कोरोना लाग्दैन। खान्छ जोसँग खाना खाने क्षमता छैन, उसले त्यो इम्युनिटी पावर बढाउनको निमित्त त्यो गुर्गुज त एउटा सामान्य कुरा भयो, त्यसले स्वास्थ्यको रक्त सञ्चारलाई सफा गर्छ भन्छ आयुर्वेदको शास्त्री वनस्पति शास्त्रीहरूले। अब तिनीहरूलाई जसलाई खान समस्या छ त्यसले इम्युनिटी पावर कहाँबाट बढाउँछ? अब हेर्नुहोस्, इम्युनिटी पावर बढाउनको लागि जरुरी छैन कि हामीले ठुला ठुला महँगो औषधि खानुपर्छ। इम्युनिटी बढाउनको लागि 2-3 चिज खानुस्। हामी पनि सुरुदेखि खाइरहेको छु। एउटा त गुर्जो जो गाउँघरमा पनि पाइहाल्छ, त्यो सबभन्दा लाखौँ रुपैयाँको दबाई खानुहुन्छ भने त्यो एउटा मात्रै त्यो काम गर्छ। अर्को तुलसी फ्रीमा पाउँछ, तुलसीको 5 पत्ता डेली खानुस्। त्यसको पछि हल्दी, अब हल्दीलाई दुधमा मिलाएर खानुपर्ने हो, तर दुधको पनि पैसा छैन भने तातो पानी गरेर त्यसमा हल्दी राख्नुस्, मरिच राख्नुस्, अनि त्यसको काढा बनाएर खानुस्। त्यसले तपाईको शरीरमा इम्युनिटी धेरै बढाउँछ। अनि अर्को कुरा, हामीरो भगवान जानकीजीको कृपाले अनि पशुपतिनाथको कृपाले हामीहरू अहिले पनि वर्ल्डमा सबैभन्दा ज्यादा सुरक्षित अहिले पनि छु। किनकि हाम्रो नेपालको जनसङ्ख्या 3 करोड छ अनि बम्बईको जनसङ्ख्या पनि 3 करोड 2.5-3 करोड जति छ। बम्बईमा हेर्नुहुन्छ भने 8 लाख जति सनक्रिन भयो। बम्बईमा हेर्नुहुन्छ भने अहिलेसम्म 30,000 करिब मृत्यु दर पनि छ। तर त्यतिकै जनता हाम्रो नेपालमा छ भने त्यति कहाँ अहिले 20-25 हजार जति मात्रै पुगेको पनि छ। अनि यहाँ तपाईको मृत्यु पनि अहिलेसम्म लाग्छ कि 100-125 मात्रै भएको छ। त योहरू हामीहरू जो हेरिरहेको छौँ, यसमा कारण के छ कि हामीहरू तराईवासी यो तातो ठाउँमा बस्छु, यो गन्दगीमा पनि एक हिसाबले हामीहरू बसेको छु। त जो भाइरसहरू छ त्यो भाइरसहरू हाम्रो शरीरमा पहिलादेखि नै लागेको छ। यो हामीले पहाडको साइडमा छु, पहाडको पनि जडीबुटीको हावा हामीहरूको जो शरीरमा लागिरहेको छ त्यसले पनि हामीहरूको इम्युनिटी पावर मजबुत छ। हामीहरू यो तातो जो यहाँ तातो ठाउँमा बसेको छु, यो कारणले गर्दा हामीहरू अहिले पनि सुरक्षित छु। तर अहिले पनि भाइरसको सबभन्दा ज्यादा भयावह स्थिति अहिले नेपालमा पनि आएको छ। आग्रह पनि म गर्न चाहन्छु कि बिना मतलबको बाटोमा अहिले रोडमा ननिस्किनुस्, जति जरुरी पर्छ त्यतिकै कामको लागि निस्किनुस्। अहिले पनि 1-2 महिना जति हामीलाई सुरक्षित बस्नु अत्यधिक जरुरी छ। जसलाई काम पर्छ बाहिर त्यही निस्कोस्,
काम पर्दैन भने घरैमा बस्नुहोस्। जिउ बचेको रहन्छ भने अगाडि पनि गएर काम हुन्छ। अनि तपाईहरुले जसरी भोलिदेखि त्यो फुड बैंक स्थापना गर्नुहुन्छ नि, त्यो दिनभरि खुल्छ? कति बेला के छ, जसलाई पनि लिन पाउँछ, के छ अवस्था? दिनभरि त अहिले पनि सरकार 12 बजेसम्म खोलाएको छ। 12 बजेपछि त मान्छे चल्न दिँदैन। हामीहरूले कमसेकम त्यसको 8-9 बजेदेखि 12 बजेसम्म त्यहाँ राखौँ। जसलाई अति आवश्यक बिना मतलबको त यहाँ त के छ, हामीहरू नेपालमा छु, तराईमा छु, यहाँ त अलकत्रा पनि मान्छेलाई दिन्छ भने अलि खाइ पनि लिन्छ, अलि लगाइ पनि लिन्छ, अनि डोलमा हाली पनि लिन्छ। हामीले पनि यो सरकारी स्तरले गरेको छैन, हामी आफ्नो सङ्गी साथीको पैसाले गर्न लागेको छु। यसमा जसलाई अति आवश्यक जरुरी छ उही त्यो सामान लिनुहोस्, अनि जसलाई दिनु पनि त्यो पनि दिनुहोस्। अनि जसलाई अहिले त म यो भन्न चाहन्छु, हामी त गरिरहेको छु, तर अहिले आफू पनि बच्नु छ, अर्कोलाई पनि बचाउनु छ। समाजलाई म त यो आग्रह गर्न चाहन्छु, मलाई खोल्न पनि जरुरी पर्दैन। हजुरकै अगाडि गल्लीहरूमा जसलाई अति आवश्यक छ भने अलिअलि हजुरहरू नै सहयोग गरिदिनुहुन्छ भने हामीलाई त्यो गर्नै पर्दैन। अहिले त बाँच्नै जरुरी छ। 2020 को मतलब छ कि पैसा कमाउनुहोस् जति पनि सक्नुहुन्छ भने, तर जिउ बचाउने सबभन्दा ज्यादा जरुरी छ। 21 सालदेखि कमाउनु न, यो 2-3 महिना जति हामीहरूलाई एकदम बाँचेर बस्नुपर्छ, एक अर्कालाई सहयोग गर्नुपर्छ, एक अर्कालाई भोकै नबसाउनु। सबै मान्छे एक अर्कालाई खाना खुवाएर बचाउने समय छ, बचाउनु सबै सहयोग गरेर। हस्, धन्यवाद। दर्शकबिन, यस्तै अवस्था छ हाम्रो, खास गरेर प्रदेशका अवस्थाहरूलाई हेर्ने हो भने कोरोनाका अवस्थाहरू, घरका समस्याहरू छ र विपन्न समुदायहरू जसले दैनिक रोजीरोटी गरेर खान्थे, दैनिक गुजाराको लागि दैनिक काम गर्नुपर्ने अवस्था छ, तिनीहरूलाई अहिले हाल बेहाल भएको छ। यसकारणले कि तिनीहरूको घरमा अहिले कोरोनाको कारणले कामहरू ठप्प छ, बन्द छ, पसलहरू बन्द छ, पसल चलिरहेको छैन, बजार खुलेको छैन, बजार एउटा सीमित समयमा खुलिरहेको अवस्था छ। सर्वसाधारणमा अहिले पनि सन्तासको अवस्था छ र यस्तो अवस्थामा सर्वसाधारणको दैनिकी जनजीवन र दिनचर्या चलिरहेको छ र तिनीहरूलाई अहिले न त स्थानीय सरकारले राहत दिइरहेको छ, न प्रदेश सरकारले राहत दिइरहेको छ, न कुनै समाजसेवीले राहत दिइरहेको छ। तिनीहरूको घरमा कतिको समस्या छ, कतिपय ठाउँमा पैसाको अभाव छ, किनभने बैंकमा धेरैजसो बैंकमा संक्रमणहरू देखिएको छ, एटीएममा प्रयोग गर्न सर्वसाधारण डराइरहेको अवस्था छ र ती तमाम विषयमा अहिले समस्याहरू देखिएको छ र त्यसतर्फ कतै पनि चासो छैन र सर्वसाधारणलाई कतिपय अवस्थामा पैसा पठाउन पनि काम नपाएर व्यक्तिसँग पैसा नहुँदा पनि समस्याहरू देखिएको अवस्था छ र खास गरेर यो सबै वर्गमा देखिएको छ। खास गरेर त्यसमा पनि गरी खाने वर्ग जुन छ ती वर्गमा बढी यो कोरोनाले समस्या निम्ति आएको छ। आजको कार्यक्रममा हामीले विविध विषयमा चर्चा गर्यौं। खास गरेर कोरोना अस्पताल बनाउनको निमित्त कोरोना विशेष अस्पतालमा प्रदेश सरकारले गरिरहेको तयारी, प्रदेशले थालेको तयारी र अहिलेका जुन कोरोना लागिसकेपछि र कोरोनाका कारणले कतिपय व्यक्तिको मृत्यु भइसकेको अवस्थामा तिनीहरूको परिवारले भोगिरहेको पीडाको विषयमा पनि चर्चा गर्यौं र हामीले ती विपन्न जो समाजसेवी हुनुहुन्छ तिनीहरूलाई एक प्रकारले भन्ने हो भने यो कार्यक्रम मार्फत झकझकाउने प्रयास पनि गर्यौं। आजको आवश्यकता त्यस्ता दलित समुदायहरूलाई राहतको अवस्था छ अहिले पनि र खास गरेर यो कोरोना संक्रमणको जुन दरहरू बढिरहेको छ, खास गरेर मृत्युको संख्या बढिरहेको छ, सन्तासको अवस्थामा छ र यस्तो अवस्थामा स्थानीय तहको सक्रियता बढी देखिएको छ। स्थानीय तहले जिम्मेवारी बढी लिनुपर्दछ र थोरै खर्चले हेर्ने हो भने थोरै खर्चले एउटा ड्रममा साबुन पानी चोकचोकमा राख्दिए, सेनिटाइजर चोकचोकमा राख्दिए, कमसेकम सर्वसाधारणहरूलाई यो सफाईप्रति चेतना जगाउने अभियान पनि हुन्थ्यो। ती र यो रोगसँग जोगिने वा संक्रमणसँग जोगिने यो एउटा प्रयास पनि हुन्थ्यो र त्यसमा कतै न कतै चुकेको अवस्था छ। यो हाम्रा सरकारहरू यसतर्फ ध्यान जानुपर्छ। आजको कार्यक्रमबाट म वीरेन्द्र रमन बिदा चाहन्छु। कार्यक्रम कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। नमस्कार।